बजेट प्रस्तुत गर्न उभिएको छु यस घडीमा लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि विभिन्न समयमा भएका आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति तथा निरङ्कुशताको विरुद्ध जीवन पर्यन्त सङ्घर्ष गर्नु गर्नुहुने दिवंगत नेताहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु मुलुकको सार्वभौमिकता भौगोलिक अखण्डता राष्ट्रिय एकता स्वाधीनता र स्वाभिमानको रक्षा गर्दै लोकतन्त्र लोकतान्त्रिक गणतन्त्र प्राप्तिको आन्दोलनमा कठिन परिस्थितिमा त्याग र नेतृत्व गर्नुहुने आदरणीय अग्रज राजनीतिज्ञहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु विश्वव्यापी महा मार, मा, महामारीको रूपमा फैलिएको कोरोना रोगको कारण विश्वले एकैपटक मानवीय र आर्थिक सङ्कट सामना गर्नु परेको छ स्वास्थ्य सङ्कटबाट उत्पन्न उत्पादन व्यापार तथा लगानीसम्मका शृङ्खला प्रभावित भई विश्व अर्थतन्त्रमा सङ्कुचन आउने स्पष्ट सङ्केत देखिएको छ विश्व अर्थतन्त्रको अन्तरआबद्धताका कारण नेपालको अर्थतन्त्रका प्रमुख क्षेत्रहरू समेत गम्भीर प्रभावमा पर्न थालेका छन् मैले वर्तमान सरकारको तेस्रो वर्षको बजेट प्रस्तुत गरिरहँदा कोरोनाबाट नागरिकको जीवन रक्षा गर्ने र अर्थतन्त्रलाई गतिशील बनाउने गहन जिम्मेवारी बोध गरेको छु विगत दुई वर्षको अथक प्रयासबाट हासिल भएको उपलब्धिको जगमा टेकेर विकास र समृद्धिको यात्रालाई तीव्रता दिने मार्गमा कोरोना महामारीको कारण धक्का लागेको छ शताब्दीकै यस विषम परिस्थितिमा सबै राजनीतिक दल जनप्रतिनिधि सङ्घ संस्था र आम नागरिकको सहयोग र ऐकबद्धताले वर्तमान चुनौती सामना गर्न सकिन्छ भन्ने सरकारको दृढ विश्वास छ आगामी आर्थिक वर्षको बजेट नयाँ परिस्थितिले सिर्जना गरेको चुनौतीलाई सामना गर्ने र प्राप्त अवसरलाई उपयोग गर्नेतर्फ केन्द्रित रहनुपर्छ भन्नेमा म सजग छु यस अवस्थामा सबै नेपालीको जीवन रक्षा गर्ने भविष्यप्रति आधारयुक्त आशा जगाउने र अर्थतन्त्रको पुनरुत्थान गर्दै तीव्र विकासको बाटोमा लैजाने गरी मैले बजेट तर्जुमा गरेको छु दशकौँ लामो सङ्घर्ष र बलिदानबाट प्राप्त राजनैतिक उपलब्धि एवं स्थिरताले सिर्जना गरेको नेपालीको आशा भरोसा र आफ्नै जीवनकालमा समृद्धि देख्न र अनुभूति गर्न पाइन्छ भन्ने आत्मविश्वास नै हाम्रो लागि ऊर्जा हो यसैको जगमा विगतमा भूकम्प लगायतका विपदबाट माथि उठ्न सकेको तथ्य समेतका आधारमा हामी फेरि उठ्न सक्छौँ र छिट्टै उठ्छौँ भन्ने विश्वासका साथ आगामी आर्थिक वर्षको बजेट तर्जुमा गरेको छु बजेट तर्जुमा गर्दा मैले मूलत नेपालको संविधान र कानुनहरू यस सम्मानित संसदले पारित गरेको नेपाल सरकारको नीति तथा कार्यक्रम विनियोजन विधेयक दुई हजार सतहत्तरको सिद्धान्त र प्राथमिकतामा संसदका दुवै सदनमा छलफल भई प्राप्त भएका सुझाव पन्ध्रौँ योजना र दिगो विकास लक्ष्यलाई आधार बनाएको छु बजेट तर्जुमाको सिलसिलामा संसदीय समितिहरू राजस्व परामर्श समिति र विभिन्न कार्यदलका प्रतिवेदन तथा सङ्घ संस्था एवं विद्वत वर्ग लगायत सबैबाट प्राप्त सुझावलाई समेत ध्यान दिएको छु सम्माननीय सभामुख महोदय सम्माननीय अध्यक्ष महोदय अर्थतंत्र का महत्वपूर्ण तो परिसूचक विवरण और तथ्यांक सम आर्थिक सर्वेक्षण दुई हजार छहत्तर सतहत्तर मैं सम्मानित सदन समक्ष पेश कर सकते अब म चालू आर्थिक वर्ष को आर्थिक स्थिति को संक्षिप्त विवरण प्रस्तुत करने अनुमति चाहूँ विगत कई वर्षदि निरंतर रूप में हासिल होते आयुक उच्च आर्थिक वृद्धि दर कोरोना रोगको सङ्क्रमण जोखिम न्यूनीकरण गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा अवलम्बन गरिएका कदमहरूबाट प्रभावित भई यो वर्ष दुई दशमलव तिन प्रतिशतमा सीमित हुने प्रारम्भिक अनुमान छ पर्यटन यातायात उत्पादनमूलक उद्योग र निर्माणतर्फको उत्पादन सङ्कुचित हुने अनुमान छ प्रति व्यक्ति कुल ग्रास उत्पादन एक अमेरिकी डलर र प्रति व्यक्ति खर्चयोग्य आय एक हजार तिन सय अठासी अमेरिकी डलर पुगेको छ कुल ग्राहस्थ उत्पादनको अनुपातमा कुल लगानी पचास दशमलव लग छ प्रतिशत र रा कुल राष्ट्रिय बचत छ्यालिस प्रतिशत पुगेको छ चालु आर्थिक वर्षको नौ महिनासम्म मुद्रास्फीति औसत छ दशमलव पाँच प्रतिशतमा सीमित रहेको छ समष्टिगत आर्थिक स्थायित्वका अधिकांश परिसूचकहरू सकारात्मक छन् यद्यपि कोरोना महामारीबाट उत्पन्न भएका परिस्थितिका कारण यी परिसूचकहरू दबावमा परेका छन् सामाजिक तथा आर्थिक क्षेत्रको प्रगति उत्साहप्रद छ विद्यालय जाने उमेरका बालबालिकाको भर्ना र विद्यालय शिक्षा पुरा गर्ने दर बढेको छ आधारभूत माध्यमिक र उच्च शिक्षासहित सबै तहको शिक्षामा लैङ्गिक समानता हासिल भएको छ नि स्वास्थ्य सेवा र स्वास्थ्य बिमा समेतका कारणले आधारभूत स्वास्थ्य सेवामा पहुँच बढेको छ मातृ शिशु र बाल स्वास्थ्यमा उल्लेख्य सुधार भएको छ आधारभूत खानेपानी सुविधाको पहुँच नब्बे प्रतिशत जनसङ्ख्यामा पुगेको छ सरसफाइ सुविधा सबैमा पुगे, पुगे नेपाल खुल्ला दिशामुक्त घोषणा भइसकेको छ काठमाडौँ सडक बालबालिका मुक्त भएको छ नब्बे प्रतिशत जनतामा विद्युतको पहुँच पुगेको छ भने प्रति व्यक्ति विद्युत खपतमा उल्लेख्य वृद्धि भएको छ सडक सञ्जाल विस्तार भएको छ सूचना प्रविधि तथा आम सञ्चारको माध्यममा सङ्ख्यात्मक र गुणात्मक वृद्धि र विकास भएको छ निरपेक्ष गरिबी क्रमशः घट्दै गएको छ असहज परिस्थितिका बिच पनि राष्ट्रिय महत्त्वका राजमार्ग विद्युत विमानस्थल र सिँचाइ आयोजनाहरू निर्माण भइरहेका छन् भूकम्पपछिको पुनर्निर्माणका अधिकांश कार्य सम्पन्न हुने चरणमा पुगेका छन् वित्तीय सेवाको पहुँच उल्लेख्य बढेको छ मुलुकभर वाणिज्य ब्याङ्कका थप एक हजारभन्दा बढी शाखा विस्तार भएका छन् बिमाको पहुँच पुगेको जनसङ्ख्या छप्पन्न लाखबाट बढेर सत्तरी लाख पुगेको छ नीतिगत र प्रणालीगत सुधार मार्फत पुँजी बजारको दायरा फराकिलो बनाइएको छ वित्तीय कारोबारमा सूचना प्रविधिको प्रयोग व्यापक भएको छ लगानीलाई प्रोत्साहित गर्न अवलम्बन गरिएका विभिन्न सुधार तथा गत वर्ष सम्पन्न लगानी सम्मेलनको परिणामस्वरूप चालु आर्थिक वर्षमा लगानी बोर्ड मार्फत चौध खर्ब पैँतिस अर्बको लगानी प्रतिबद्धता प्राप्त भएको छ भने रु एक अर्ब पचपन्न अर्बको प्रत्यक्ष विदेशी लगानी स्वीकृत भएको छ उद्योग विभाग मार्फत रु उन्तिस अर्ब बयासी करोडको लगानी स्वीकृत भएको छ यो आर्थिक वर्षको नौ महिनासम्म निर्यात बाह्र दशमलव नौ प्रतिशतले बढेको छ भने आयात सात दशमलव पाँच प्रतिशतले घटेको छ यसबाट व्यापार घाटा कम हुनुको साथै शोधनान्तर स्थितिमा उल्लेख्य सुधार भई रु छत्तिस अर्ब एकसठी करोड शोधनान्तर बचत भएको छ विदेशी मुद्रा सञ्चित यसै अवधिमा रु एक खर्ब सत्र अर्बले वृद्धि भई रु एघार खर्ब छप्पन्न अर्ब पुगेको छ छोटो समयमा नै वित्तीय संहिता पूर्ण रूपमा कार्यान्वयनमा आएको छ तिनवटै तहको खर्च र राजस्व प्रणाली व्यवस्थित भएको छ विकास आयोजना छनौट प्रभावकारी बनाउन आयोजना ब्याङ्कको अवधारणा कार्यान्वयनमा ल्याइएको छ करको दायरा फराकिलो बनाइएको छ चालु आर्थिक वर्षको वैशाखसम्म थप एघार लाख पच्चिस हजार करदाता करको दायरामा आएका छन् वैदेशिक सहायता प्रतिबद्धता बढ्दै गढेको छ भने सहायतामा बजेटरी सहयोगको अनुपात बढ्दै गएको छ चालु आर्थिक वर्षमा प्राप्त रु एक खर्ब चौसठी अर्बको वैदेशिक सहायता प्रतिबद्धतामध्ये रु पचास अर्ब बजेटरी सहायता रहेको छ आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरमा कोरोना सङ्क्रमणको कारण मूलत पुँजीगत खर्च र राजस्व परिचालन दुवै प्रभावित भएका छन् कुल सरकारी खर्च विनियोजनको तुलनामा सत्तरी प्रतिशत अर्थात् रु दस खर्ब त्रिहत्तर अर्ब पैँतिस करोड हुने संशोधित अनुमान छ कुल विनियोजनमध्ये मध्ये चालु खर्च त्रिहत्तर दशमलव तिन प्रतिशत पुँजीगत खर्च अन्ठाउन्न दशमलव छ प्रतिशत र वित्तीय व्यवस्थातर्फको खर्च अठहत्तर दशमलव आठ प्रतिशत हुने संशोधित अनुमान छ चालु आर्थिक वर्षमा राजस्व सङ्कलन वार्षिक अनुमानको तुलनामा चौहत्तर दशमलव चार प्रतिशत अर्थात् रु आठ खर्ब सत्ताइस अर्ब हुने अनुमान छ वैदेशिक सहायता परिचालनतर्फ अनुदान रु बत्तिस अर्ब र ऋण एक खर्ब एक्काइस अर्ब गरी कुल रु एक खर्ब त्रिपन्न अर्ब हुने संशोधित अनुमान छ आन्तरिक ऋण परिचालन रु एक खर्ब त्रियानब्बे अर्ब हुने अनुमान छ